पिउँदिन भन्दा भन्दै पिलायो साथीले भने जस्तै बनाउँदिन भिडियो अब बाध्य बनायो साथीले भने जस्तै हेलो गाइज वेलकम ब्याक इट्स मिन्स देन एन्ड यु गाइज आर वाचिङ यर ओन युट्युब च्यानल गाइज राइट सो फेरि पनि इन्ट्रेस्टिङ आजको यो इन्ट्रेस्टिङ होइन एकदम आगो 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 भिडियो हुनेछ होइन सो प्लिज गाइज अन्तिमसम्म साथ दिनुहोला हाम्रो प्रिय पछिल्लो समयको एकदमै ह्यान्डसम हङ्क आकाश शेषीले पछिल्लो समयमा भर्खरै सिक्किममा एउटा म्युजिक भिडियोको सुटिङ गर्नुभएको थियो जसको सुटिङ सकेर उहाँ अब प्रिमियर सोमा जानुभएको रहेछ जहाँ हाम्रो ह्यान्डसम हङ्क लोकप्रिय नायक आकाश शेसीलाई धर्म सङ्कटमा पार्ने कोसिस गरियो होइन कि धर्म सङ्कटमा पारिएको रहेछ वरिष्ठ पत्रकार प्रकाश सुवेदीजीले आकाशेष्ठजीलाई एउटा फर्म क्रिएट गर्नको लागि होइन एउटा धर्म सङ्कटको क्वेसनहरू सोध्नु भएको रहेछ होइन जसमा प्रकाश सुवेदीजीले श्रेष्ठलाई सोध्नु भएको थियो कि उहाँले एन्सर पनि

रियल फ्यान बनाउँदाहरूको कुरो गरौँ त मैले अघि देखाएको क्लिपमा होइन कुनै पनि यस्तो खालको नेगेटिभिटी फैलाउने कुनै पनि कुरा थिएन होइन जहाँ चाहिँ एउटा नर्मल कुरा भइरहेको थियो आकाश चेठाजीलाई एउटा धर्म सङ्कटमा राखेर एउटा गेम टाइपमा होइन फोन क्रिएट गर्नुको लागि होइन त्यो सब कुराहरू भइरहेको थियो तर यो कुरालाई पनि कतिपय फ्यानहरूले पोजिटिभ लिन सकेनन् उहाँले नेगेटिभ वेमा ढालेर फेसबुकका पेजहरूमा होइन र विभिन्न ग्रुपहरूमा चाहिँ नाना थरीको स्ट्याटसहरू राखेर एक अर्कालाई बदनाम गर्ने काम गरिरहेका छन् ए बाबा इन्डियामा इन्डियामा अब फिल्म इन्डस्ट्रीमा होइन अब पूजा शर्मा नाम भएकै कोही व्यक्ति छ भन्दैमा अब उसको नाम र आकाशेषको नाम चाहिँ अब जोडेर होइन ना, नाना थरीको कुराहरू त गर्न पाइएन नि त होइन आकाशको त इन्डियामै पूजा भन्ने रहेछ है किन नेपालको पूजा शर्माको नाम लिएको होला रे यो पनि कुरा भयो त हुँ? ओके ओके यही कुरा म एउटा सानो एउटा थप्न चाहेँ होइन यदि यदि बाई चान्स यदि बाई चान्स होइन यो कुरालाई फनमै क्रिएट गर्नको लागि चाहिँ आकाश आकाशेषजीले यदि इन्डियामा भएको जुन सेलिब्रेटी छ पूजा शर्मा उसको नाम चाहिँ लिइदिएको भए नि यहाँ कम्ता ठुलो बवाल गर्थे यी रियल फ्यान बनाउँदाहरूले कम्ता ठुलो यहाँ सिन क्रिएट गर्थे ड्रामा क्रिएट गर्थे उनीहरूले यसो गर्दा पनि होइन उसो गर्दा पनि होइन अब नेपालको पूजा शर्मा भनेपछि त होइन अब उहाँहरू आकाश शेष्ठा र पूजा शर्माजी अब सुरुदेखि कति धेरै फिल्महरू होइन म्युजिक भिडियोमा उहाँहरूले काम गरिसक्नु भएको छ उहाँहरूलाई एकअर्काको बारेमा धेरै ज्ञान छ धेरै नलेज छ उहाँहरू एकदमै बेस्ट फ्रेन्ड हुनुहुन्छ सो आकाश शेष्ठाजीले त्यो दुई दिनमा दुई दिन, दिन अगाडि भर्खर भेटेको पूजा शर्माको नाम लिन्छ कि आफ्नो पुरानो सहकर्मीको नाम लिन्छ सो यो कुरालाई नै ठुलो मुद्दा बनाउनु कुनै पनि जरुरत थिएन तर आजभोलि फेसबुकका पेजहरूमा र त्यो विभिन्न ग्रुपहरूमा होइन ना। दुनियाँभरिको नानाथरीको स्ट्याटस बनाएर लेखेको छ किन नेपालको पूजा शर्माको नाम लिएको रे यो रे त्यो रे हो माई गड प्लिज गिभ य ब्रेक गाइस यो एकअर्काको खुट्टा तान्ने बन्द गरौँ म उसको फ्यान मात्रै हो म मा उसको फ्यान ए बाबा तिमी उसको फ्यान हो भन्दैमा अर्काको खुट्टा नतान नि त आफ्नो फ्यान तपाईँ कसको फ्यान हुनुहुन्छ उहाँको बारेमा मात्रै कुरा गर्नु र उहाँको लागि चाहिँ मैले के गर्दा चाहिँ राम्रो हुन्छ त्यो कुराहरू गरौँ न एकजनाको फ्यान हो भन्दैमा अर्कोलाई चाहिँ डोमिनेट गर्नु चाहिँ भएन नि त मेरो कुरो यति मात्रै हो खासै अहिले यो भिडियो चाहिँ बनाउँदैन बनाउँदैन थिएँ होइन तर हिजो यसो स्क्रोल गर्दाखेरि चाहिँ मैले त्यो फेसबुकमा चाहिँ अब नाना थरीको त्यो स्ट्याटसहरू देखेर चाहिँ म रहन सकेन क्या होइन हुन त मेरो मलाई समेत कति लान्छनाहरू लागसकेका छन् कि यसले चाहिँ अब आकाश श्रेष्ठ र पूजा शर्माजीको नाम बेचेर र उहाँहरूको नाम जोडेर टाइटल राखेर होइन यसले भ्युज कमाउनु थाल्यो प्लिज यु गाइज सर्ट युर माउथ प्लिज यस्तो कुराहरू गर्न चाहिँ बन्द गरिदिनुहोस् होइन मलाई कुनै पनि इन्ट्रेस्ट छैन गाइस होइन तपाईँहरू मेरो भिडियो हेर्नुहोस् नहेर्नुहोस् आई डोन्ट केयर आई डोन्ट गिभ अ ड्याम होइन मलाई कुनै मतलब छैन तपाईँहरू मेरो भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न आई डोन्ट केयर होइन तर म म भिडियो बनाउँछु होइन म बनाउँछु नाम जोडेरै भए पनि बनाउँछु किनभने यो नाम जोडेर बनाउने बेलामा नाम जोडेर बनाउनु पर्ने छ भनेपछि म बनाउँछु एकाअर्काको क को, कसको नाम जोडेर टाइटल राख्नुपर्छ सो प्लिज यो कमेन्ट गर्नेहरूले चाहिँ यसो दिमाग लगाएर कमेन्ट गर्नुभयो भने नि आई विल एप्रिसिएट यु म तपाईँहरूलाई एप्रिसिएट गर्नेछु त्यो कुरामा चाहिँ तर यो नाना थरीको उल्टो पुल्टो होइन कसैको कामप्रति र निष्पक्ष भएर लाग्नु नि मैले भनेको तपाईँहरू निष्पक्ष भएर लाग्नुहोस् क्या फ्यान हो भन्दैमा तपाईँहरू निष्पक्ष भएर लाग्नुहोस् त तपाईँहरूको पनि नाम हुन्छ त्यति भयो भने यो एउटाको फ्यान अर्काको चाहिँ अब खुट्टा ताने चाहिँ बानी नगरौँ है म हरेक मेरो भिडियोमा भन्दै आएको छु फ्यान हुनु एकदमै राम्रो हो होइन उहाँलाई तपाईँहरू कलाकारलाई मन पराउनुहुन्छ आफ्नो आइडियल थाहा हुन्छ राम्रो कुरा हो यो तर दे इज वान भेरी भेरी थिन लाइन बाउन्ड्री लाइन छ होइन त्यो बााउन्ड्री लाइन होइन जसलाई सीमा रेखा भन्छौँ त्यो सीमालाई त्यो सीमालाई चाहिँ होइन प्लिज क्रस नगरिदिउँ यसको उदाहरण म तपाईँहरूलाई एकदमै पुरानो पौराणिक कालमा लैजान चाहन्छु होइन रावणले रावणले सायद होइन त्यो सीमा त्यो बााउन्ड्री लाइन क्रस नगरेको भए आज हामी राम श्रीराम जय श्रीराम होइन कि सायद के थाहा जय रावण पनि भन्न भन्थ्यौँ होला तर होइन तर उसले बान्ड्री लाइन क्रस गरेको हुनाले आज हामीले उसलाई उसको नाम लिँदैनौँ ना। त्यसैले गाइस एउटा मात्रै सजेसन म तपाईँहरूलाई के दिन चाहन्छु भने प्लिज प्लिज गाइस डोन्ट यु एभर क्रस यो बान्ड्री लाइन प्लिज यो मेरो हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई के गर्नुको गाई यो आक्रोश यहाँ व्यक्त गर्नुपर्ने थिएन सायद होइन तर पनि यो हिजो अस्तिको जुन दुई चार दिन भयो मैले त्यो स्ट्या स्ट्याटसहरू हेरेँ नि त्यो हेरिकन चाहिँ मलाई चाहिँ चित्त नबुझेको कारणले मैले यो आक्रोश यहाँ पोखेको हो होइन अब एउटा भन्छ नि ढिलो आयो तर कडा आयो भन्छ नि हो त्यस्तै भएको होला होइन कतिपय मेरो कुराहरू चाहिँ एकदमै पिन गऱ्यो होला होइन प्लिज माइन्ड नगरिदिनु होला होइन मैले यो सबै कुराहरू चाहिँ तपाईँलाई अब पिन गर्नको लागि या तपाईँलाई घोषण्नुको लागि पक्कै पनि गरेको होइन एउटा आफ्नो तर्फको चाहिँ मेरो जुन तर्फको कुरा थियो होइन त्यो मैले यो भिडियो मार्फत चाहिँ पोखेको मात्रै हो मेरो काम तपाईँहरूलाई कस्तो लाग्छ प्लिज गाइज तपाईँहरूले पर्सनली मलाई मेसेज गर्न सक्नुहुन्छ होइन डिस्क्रिप्सनमा मेरो इन्स्टाको मैले लिङ्क दिएको छु फेसबुकको लिङ्कहरू दिएको छु होइन सो तपाईँले त्यहाँ मलाई फेसबुकमा होस् या इन्स्टाग्राममा होस् होइन तपाईँले मलाई मेसेजहरू गर्न सक्नुहुन्छ भिडियो एकदमै लामो भए जस्तो छ होइन सो so गाइज लास्टमा जाँदा जाँदा एउटा सानो एउटा सा, लाइन छ दुइटा लाइन छ होइन जुन कि मलाई एकदमै मनपर्छ होइन त्यो तपाईँहरूको लागि पस्किन चाहे होइन फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार भन्दै गाइज आजको लागि यति नै नेक्स्ट नेक्स्टमा फेरि पनि गाइज फेरि पनि डेफिनेटली भेट्ने भेट्नेवाजा गर्दै जय देश जय नेपाल टेक केयर एन्ड गुड बाई एन्ड बाई द वे गाइज We you very very